नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईलाई स्वागत छ। म कमल राणा। तपाईले यो कार्यक्रम इमेज एफएम 979, इमेज न्यूज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत, रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोट, किस एफएम 89.3 सैनामैना रुपन्देही र जनमुखी एफएम 97 बजाङबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रममा हामी पछिल्लो राजनीतिक विषयवस्तु तथा समसामयिक घटनाक्रममा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौं, सम्बन्धित अतिथिसँग, र यसका साथै तपाईं श्रोतालाई पनि कार्यक्रममा हामीले सहभागी गराउँदै आएका छौं। तपाईं श्रोताले आजका कार्यक्रमका अतिथिलाई आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ भने 4006526 मा फोन गरेर आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। अब पछिल्लो राजनीतिक अवस्था घटनाक्रमको कुरा गर्नुपर्दाखेरि वाम गठबन्धनमा आबद्ध एमाले र माओवादी केन्द्र बीच पार्टी एकताको चर्चा निकै चुलिँदै गएको छ। यही क्रममा हिजो मात्रै नेकपा एमाले र माओवादी केन्द्रले नयाँ सरकार गठन लगायत पार्टी एकताको स्वरूप तयार गर्ने गरी समझदारी गरेका छन्। यसमा पार्टी एकता संयोजन समितिको हिजो बसेको बैठकले दुई दल बीच एकता प्रक्रियालाई छिटो निष्कर्षमा पुर्याउने बारे छलफल गर्दै कार्यदल गठन गर्ने सम्मको सहमति गरेका छन्। आजको कार्यक्रममा यिनै प्रसंगमा कुराकानी गर्नका लागि नेकपा एमालेका प्रभावशाली नेता तथा चितवन क्षेत्र नम्बर एकबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसद एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे हुनुहुन्छ। उहाँसँगको कुराकानी अगाडि बढाउन चाहन्छु। पाण्डेज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। अब पार्टी एकताको कुरा निर्वाचन अघिदेखि नै तीव्र रूपमा अगाडि बढ़िरहेको थियो, अझैसम्म एकताको घोषणा हुन सकेको छैन। यद्यपि पार्टी एकता संयोजन समितिको बैठकले कार्यदल गठन गरेर अगाडि जाने सम्मको कुरा भएको छ। अब ठ्याक्कै भन्नुपर्दा पार्टी एकताको घोषणा गर्न के कति समय लाग्ला? त्यसको लागि अझै समयको जरुरत छ, समयको प्रतीक्षा छिटोभन्दा छिटो होस् भन्ने त हाम्रो चाहना छ, तर यसको लागि केही गृह कार्य अझै बाँकी छ। खास गरी दुईटा विषय भनेको के भने, अहिले एउटा कार्यदल बनाएको छ, यद्यपि त्यसले त्यस विषयसँग सम्बन्धित भएर त काम गर्छ, तर अझ त्यससँग सम्बन्धित अन्य केही विषयहरूको बारेमा अझै छलफल हुने र यही कार्यदलले काम गर्छ या भविष्यमा अन्य कार्यदल पनि बन्छन्, त्यो कुरा अझै छलफलकै क्रममा छ। खास गरी दुईटा विषय हामीले व्यवस्थापन गर्नुपर्नेछ। पहिलो विषय हो विचारको कार्यक्रमको व्यवस्थापन अथवा त्यस सम्बन्धी टुङ्गो लगाउने कुरा। कुनै पनि पार्टीहरू विचार बेगर चल्दैनन् र विचारलाई स्थगित गरेर वा छोडेर अगाडि बढ्दैन। विचारको बारेमा बहस हुँदै अगाडि बढ्लान्, तर एउटा अन्तरिम अवधिको लागि पनि उनीहरूलाई बाटो देखाउने, मार्गदर्शन गर्ने, उनीहरूको त्यस अवधिको कार्यक्रमिक अवधारणा सहित अगाडि बढ्नुपर्ने हुन्छ र बाँकी धेरै विषयहरू महाधिवेशनका छलफलका विषय होला, तर त्यस अवधिमा पनि उसलाई बाटो देखाउने विषय चाहिँ आवश्यक पर्दछ। त्यस विषयमा हामी वैचारिक छलफल के अरे वैचारिक एउटा मार्गदर्शनका आधारहरू के हुन् भन्ने विषयको छलफल गरी टुङ्गो लगाउन बाँकी छ। दोस्रो विषय चाहिँ हाम्रो संगठनात्मक व्यवस्थापनको कुरा हो, संगठनात्मक सिद्धान्तका कुराहरू हुन्। त्यस सम्बन्धमा पनि महाधिवेशनसम्म जाँदा हामीले एउटा कुनै प्रोभिजनल व्यवस्था त गरौँला, तर त्यस सँगसँगै संगठन सञ्चालनका यावत पक्षहरूलाई कसरी अगाडि बढाउँछौँ भन्ने कुराको एउटा मोटो मार्गदर्शन पनि आवश्यक पर्दछ र त्यस अवधिको लागि पर्ने आवश्यक पर्ने अन्तरिम विधानको पनि जरुरत पर्छ। त्यो दुवै कुराहरू टुङ्गो लगाउन बाँकी छन्। अब यस सम्बन्धमा यही कार्यदलले गर्छ या यस बाहेक अरू कार्यदलको खाँचो पर्ने हो भन्ने बारेमा छलफल अझै बाँकी छ। त्यसो हुँदा अहिले बनेको कार्यदलले त्यसभन्दा अगाडि आइलागेको कुराहरूको बारेमा टुङ्गो लगाउने भन्नेसम्म सहमति भएको छ हिजो। जस्तो अहिले राष्ट्रिय सभाको चुनाव हुँदैछ र प्रादेशिक सरकारहरू पनि बन्दैछन्, त्यस सम्बन्धमा यी दुईटा दलहरू हिजो चुनावको बेलामा प्रतिनिधि सभाका चुनावमा गठबन्धन गरेर आए र राष्ट्रिय सभा पनि हामी मिलेरै अगाडि बढ्दछौँ भन्ने हिजैको हाम्रो पूर्व घोषित कुराहरू छँदैछन्। अब त्यस सिलसिलामा यो राष्ट्रिय सभाको चुनाव हुन लागेको चुनाव र प्रादेशिक सरकारहरूको टुङ्गो लगाउने यही गठबन्धनको स्पिरिट अन्तर्गत टुङ्गो लगाउने या पार्टी एकताको
स्पिरिट अन्तर्गत त्यसलाई टुङ्गो लगाउने हिसाबले हिजो जुन कार्यदल बनाएको हामी त्यस कार्यमा समग्र आजदेखि त्यो कार्यदल जुट्छ। अब त्यसबाहेक यस सिलसिलामा पनि अघि तपाईँले सोध्नुभएको कुराहरूको सन्दर्भमा हाम्रा कतिपय छलफलहरू हुनेछन् र त्यसको लागि केही समयको आवश्यकता पर्दछ भन्ने मैले ठान्छु र त्यो समय त्यो यी अघि मैले बताएका पछिल्लो यो कार्यदलले ओगटेको क्षेत्र चाहिँ राष्ट्रिय सभाको चुनाव र प्रदेशको सरकारको व्यवस्थापनका कुराहरू त्यसको टुङ्गो लगाउने कुराहरू र त्यसभन्दा अगाडि बढेर पार्टीको वैचारिक पक्ष कार्यक्रमिक पक्ष र त्यसपछि सङ्गठनको पक्षको बारेमा छलफल गरेर हामी केही निष्कर्षमा पुग्नेछौँ। त्यो त्यो कामको लागि केही समयको आवश्यकता पर्छ भन्ने मैले थाहा छ। अब तपाईँ पनि कार्यदलको एउटा सदस्य नै हुनुहुन्छ, तपाईँको पनि नाम आएको छ होइन। अब यो तपाईँले भनिरहँदाखेरि प्रदेश सरकार र राष्ट्रिय सभा गठनको लागि यो कार्यदल गठन गरिरहँदाखेरि पार्टी एकताको कुरालाई नै मैले जोड्न चाहन्छु, किनभने यो विषय चाहिँ धेरै लम्बिँदै गयो। अब विविध कुराहरू अझै तपाईँको कुरा सुन्दाखेरि धेरै कुराहरू मिलाउन बाँकी छ, एउटा वैचारिक कुरा पनि होला, संगठनात्मक कुरा पनि होला, नेताहरूको व्यवस्थापनका कुरा पनि होला। यो लम्बिँदै जाँदा अब भावी सरकारको रूपमा पनि तपाईँहरूलाई हेरिएको छ, प्रभाव पर्दैन सरकार गठनलाई पनि, यसले असर गर्दैन? केही पर्दैन। मान्छेलाई के लागेको छ भने होइन, अब राजनीतिक दलहरू समस्याभन्दा बाहिर पनि हुँदैनन्, समस्यालाई समाधान गर्न सक्षम पनि हुन्छन्। यो दुईटै कुरा हो। कहिलेकाहीँ समस्या समाधान गर्न असफल भएका पनि छन्, यो हाम्रा विगत हुन्। तर सँगसँगै हामीले यहाँहरूलाई थाहा छ, हामीले चुनावमा गठबन्धन गरिरहेको बखत पनि यो प्रश्न मान्छेले तेर्स्याएका थिए, कतै तिमीहरू सिट बाँडफाँड गर्न सक्षम त हुन्छौ, यो बेकारको कुरा हो, झगडा हुन्छ, यहीँबाट सुरुवात हुन्छ, तिमीहरूको यो गठबन्धनको यो वक्तव्य चाहिँ ती खर्च गएर चुइन्छ भनेर भन्ने मान्छेहरू पनि नभएका होइन। तर हामीले 40-60 जुन फर्मुलालाई बडो सहजतापूर्वक टुङ्ग्यायौँ र निर्वाचन भयो। निर्वाचनमा पनि तिमीहरूका अनेक बागी विद्रोही हुनेछन्, त्यो निर्वाचनमा एकताको स्पिरिट झल्किँदै झल्किँदैन आफ्नो बाटो लाग्छौ र चुनावमा दुईटाको बिचमा पनि एकता पनि हुँदैन भन्ने पनि मान्छेले टिप्पणी नगरेका होइन, तर त्यस्तो पनि देखिएन। त्यसो भए अब राष्ट्रिय सभा र प्रदेश सरकारको कुरा गर्दा पनि यो कुरा व्यक्त होला भनेर मान्छेले आकलन गर्न सक्छन्, त्यो गर्नु स्वाभाविकै हो। तर त्यसमा पनि हामीले मिलाउँछौँ जो कार्यदल बनिसकेको छ। अब जहाँसम्म तपाईँले सरकारको कुरा हो, त्यो त झन् सजिलै हो र सहज विषय देख्छु म, त्यस्तो गाह्रो कुरा छैन। सरकारको कुरा गर्दाखेरि पार्टीका अब दुई पार्टीका नेताहरूलाई व्यवस्थापन गर्नुपर्ने छ, धेरै आकाङ्क्षीहरू देखिएका छन्, समस्या त्यहाँ होला नि त होइन? तपाईँलाई भनौँ, यसभन्दा अगाडि पार्टी एकता नगर्ने अर्थमा अलग अलग बाटो हिँडिरहेको बेलामा पार्टी एकता गर्छु भएर कपिल नगरेको बेलामा त हामीले दुई पार्टी बिचमा सरकारमा सहभागी भएर मन्त्रालय लेनदेन गरेर आएका छौँ र यसका अनुभव धेरै छन् हाम्रो। त्यसो हुँदा यस्तो गरिसकेको पार्टीले, गर्दै आएको पार्टीले, दुवै पार्टीहरू, फेरि एउटा मैले मेरो हाम्रो पार्टीको मात्रै कुरा गरिनँ, माओवादी पार्टीको मात्रै मैले कुरा गरिनँ, सबै पार्टी र सबै नेताहरूले, यी दुवै पार्टी र दुवै पार्टीका नेताहरूले गर्दै आएका विषय, यहाँसम्म कि काङ्ग्रेस उद्यले गर्दै आएको विषय हो यो, भनेपछि यो त कुनै गाह्रो कुरै भएन। सहज रूपमा तपाईँहरूले यसलाई सल्ट्याउनुहुन्छ? अब यो तपाईँहरूले जस्तो तपाईँकै कुरालाई सुन्ने हो भने पनि सहज रूपमा हामी पार्टी एकता गरेरै छाड्छौँ, अब कुनै पनि शक्तिले भाड्न सक्दैन भनिरहँदाखेरि, मैले पनि केही एमाले नेताहरूसँगै कुरा गर्दा उहाँहरूको विचारलाई लिँदाखेरि सुन्दाखेरि कता कता अझै एमाले आफ्नो पार्टीभित्रै असन्तुष्ट रहेका त्यस्ता आवाजहरूलाई सम्बोधन गर्न नसकेको हो कि भन्ने महसुस गर्न सकिन्छ। त्यो अवस्थामा त्यति सहज होला र? तपाईँले कुन नेतासँग कुरा गर्नु म मलाई थाहा भएन, एमालेभित्र यो समस्यै छ। हामी अस्ति स्थायी समितिको बैठक पनि बस्यौँ अस्तिको दिन मात्रै, होइन, हाम्रो पार्टीभित्र यो एकता प्रक्रियालाई टुङ्गो निष्कर्षमा पुर्याउनको लागि कुनै बाधा व्यवधान र समस्याहरू छैनन्, यो हामीले अस्तिको पनि निष्कर्ष हो। त्यसो भए अब को व्यक्तिसँग कुरा गर्नुभयो म जान्दिनँ, तर त्यस्तो स्थिति छैन। होइन, मैले नाम त लिन्न यहाँ पनि, तर उहाँले भनिरहँदाखेरि यो पार्टी एकताको कुरा गर्दा खै कहाँ पुग्यो, सम्बन्धित व्यक्तिहरूलाई नै सोद्धा राम्रो होला भने यस्तो कुराहरू गर्नुभएको हुनाले किन सबैलाई यो जानकारी भएन भन्ने कुरा जिज्ञासा मेरो। कतिपय व्यक्तिहरूलाई यो सबै प्रोसेसको बारेमा जानकारी नहुन सक्छ, नहोला पनि,
सबैलाई जानकारी छैन हुँदैन पनि त्यो सत्य कुरा हो हिजै पार्टीको सुरुमा जतिखेर हामी पार्टी के अरे यो चुनावी गठबन्धन गर्छौँ भनिरहेको बखत त्यो निष्कर्ष आइरहेको बखत पनि कतिपयलाई ताजुब लागेको थियो अचम्मै लागेको थियो हाम्रै पार्टीका नेताहरूलाई पनि त्यो सहज स्वाभाविक कुरा हो त्यस्तो थियो होला अहिले पनि छ होला भन्नेमा तपाईँले भन्नुभएको कुरामा मेरो पनि होइन त्यसमा कुनै विमति छैन सबैलाई जानकारी नहुन सक्छ नभएको अवस्था हुनसक्छ या जानकारी भएर पनि कतिपय कुरा नबताएको पनि हुनसक्छ त्यो विषय अलग हो तर हामीभित्र त्यो समस्या छैन अब पार्टी एकता त पक्कै हुने भयो होइन अब यो सँगसँगै सबैलाई व्यवस्थापन गरेर लाने कुरा हुँदाहुँदै पनि तपाईँहरूले बेला मौकामा केही पार्टीका नेताहरूले बोलेका अभिव्यक्तिलाई लिएर फेरि कहीँ कतै यो वाम गठबन्धन भाडिने हो कि भन्ने शङ्का उपशङ्का उब्जिरहँदाखेरि पार्टीले व्हिप नै जारी गरेर यस किसिमका अभिव्यक्तिहरू नदिनु भनेर निर्देशनै दिइसकेको अवस्था पनि छ बेला मौकामा कहीँ कतै आवाज त उठेको छ नि त होइन र होइन मैले त्यस्तो छैन म बरु मिडियाका साथीहरूसँग एउटा मेरो अनुरोध के छ भने अहिले सबैजसो मिडियाका साथीहरूको मुख्य ध्यान मुख्य जोड मुख्य प्रश्न मुख्य सोधाइ नै केमा छ भने तिमीहरू पार्टी एकता कहिले गर्छौ तिमीको दैनिकी प्रश्न यसमा देख्ने गरेका छु बरु यो अहिलेको यो सोधाइलाई अर्कोतिर सोध्नमा कन्भर्ट गरेदेखि बदलिदिएदेखि राम्रो हुन्थ्यो भन्नेमा छु म चाहिँ त्यो भन्दा के भने तपाईँले यो अपेक्षा गरिरहँदाखेरि आम जनताले चाहिँ कहिले होला यो धेरै लामो भयो भन्ने उहाँहरूको गुनासो हामीले राखिदिएको मात्रै हो तपाईँहरूलाई अहिले अहिले मुख्य कुरा चाहिँ चुनावमा भोट हाल्यौँ सरकार चाहिँ कहिले चेन्ज हुन्छ भन्ने चाहिँ जनताको मुख्य विषय हो जनताको मुख्य विषय भनेको दुईवटा पार्टी कहिले मिल्छन् भन्ने मुख्य विषय होइन त्यो जानी बुझी मिडियाभित्र अहिले यो चाहिँ यो सरकार ढिलाइ गरिरहेको कुरालाई पर्दा हाल्नको लागि कतै मिडियाभित्रबाट यो चुनाव के अरे सरकार कहिले हस्तान्तरण गर्छ भन्ने प्रश्नलाई चाहिँ ओझेलमा पार्नलाई खालि चुनाव एकताको कुरा मात्रै बढी उठाइरहेको हो कि भन्ने देख्छु म त्यसो भए म मिडियाका मित्रहरूलाई पनि के भन्छु भने चुनाव भएपछि त हर तत्काल चाहिँ के भने सरकार हस्तान्तरण हुनुपर्ने सरकार छोडेर अर्को सरकार आउनुपर्ने सरकारका यत्र धेरै जनअपेक्षाहरू छन् अब कामचलाउ सरकारले कुनै अपेक्षा पुरा गर्न सक्दैन तर अब ऊ छोड्दा पनि छोड्दैन अनि नयाँ सरकार जसले चुनाव जितिहाल्छ उसले केही गर्न पनि पाउँदैन अनि एक प्रकारको भने पानीमा चाहिँ पानी खनाइदिने कालकाबाट चाहिँ चिसो पानी खनाउने जस्तो यस्तो जाडोमा चिसो पानी खनाए जस्तो भइरहेछ अहिले जनतालाई यत्रो चाहिँ देशमा यत्र धेरै समस्याहरू छन् त्यो समस्या समाधान गर्न जसले सङ्कल्प बोकेर जसले जनअभिमत बोकेर आएको चाहिँ पार्टी छ चाहिँ त्यसले सरकार चलाउन नपाउने जसले अभिमत गुमाएको छ ऊ सरकारमा बसेर दानावादी कुरा गरेर बसिरहने जति यो लम्बियो त्यति धेरै निराशा चाहिँ पैदा हुन्छ जनतामा यो चाहिँ विषय बढी जबरजस्त उठ्नुपर्ने जस्तो लाग्छ है हो यो तपाईँले तपाईँले अहिले जुन राख्नु भएको विचारलाई हाम्रो एकता हुँदा वा नहुँदा त्यसले धेरै जनतालाई धेरै फरक पार्दैन तर अहिले सरकार चाहिँ भन्न चुनाव जित्या मान्छेहरूले चुनाव जित्या पार्टीले सरकार सञ्चालन गर्न नपाउने कुराले चाहिँ बढी के भने डेमोक्रेसी प्रतिको मान्छेको निराशा बढ्छ यो तर्फ चाहिँ प्रश्न चाहिँ खडा गरेर जवाब सिर्जना गर्न चाहिँ म चाहिँ तपाईँहरू मार्फत आग्रह गर्न चाहन्छु हामी एकता त गर्दै गर्छौँ कि यो प्रब्लम त सबै जनताको विषय पनि होइन सबै जनताको विषय चाहिँ भोट हालेर उनीहरूले जनताले चाहिँ मान्छे प्रतिनिधि पठाएको छन् यो चाहिँ सबै जनताको सरकारको विषय अब तपाईँकै चासोको विषयमा म आउन चाहन्छु किनभने तपाईँहरूले भनिराख्नु भएको छ हामीले बहुमत लिएर आयौँ अब नेपाली कङ्ग्रेसले सत्ता हस्तान्तरण गर्नुपर्छ तर नेपाली कङ्ग्रेसले पनि के भनिरहेको छ भने तपाईँहरू वाम गठबन्धनको रूपमा दुईवटा पार्टी मिलेर बहुमत ल्याउनु भएको छ एमाले एक्लैले ल्याएको छैन माओवादी केन्द्र एक्लैले ल्याएको छैन त्यसहुँदा पार्टी एकता गरेर एउटै चिन्ह अथवा एउटै पार्टी बनेर बहुमत हाम्रो पक्षमा छ है भन्ने नदेखाउन्जेलसम्म कसरी हामीले सत्ता हस्तान्तरण गर्ने भन्ने प्रश्न छ त्यो गलत कुरा हो तपाईँ अब तपाईँ मार्फत म के भन्छु तपाईँले संविधान पढिदिनुहोस् र काङ्ग्रेसका मान्छेहरूलाई संविधान पढ भनिदिनुहोस् हाम्रो संविधानले मान्नुहोस् हामीले अहिले एकता गठबन्धन पनि गरेका थिएनौँ हामी परस्परमा विपरीत बाटो नै हिँडिरहेका थियौँ भनेपछि अनि बहुमत नलाउँदाखेरिमा चाहिँ आफूले बहुमत गुमाउँदा सरकार छोड्नु पर्दैन तर हाम्रो संविधानले हाम्रो संविधानले त के भन्छ भने पहिलो कुरा हामी बहुमत कुनै जुन पार्टी जुन दलको बहुमत आउँछ स्वतः बहुमत प्राप्त दललाई दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ इनकेस कुनै दलको बहुमत छैन भने दुई वा दुईभन्दा बढी दलका नेताहरू बसेर दुईभन्दा पार्टी बढेर बसेर
सलामे व्यक्तिलाई प्रधानमन्त्री बनाइयोस् भन्ने बित्तिकै उसलाई नियुक्ति गर्नुपर्छ. त्यस्तो अवस्था पनि भएन भने एक महिनाभित्र त्यो सरकार बनेन भने स्वतः सबभन्दा ठुलो दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने व्यवस्था छ र उसले त्यस्तो अवस्थामा चाहिँ उसले संसदमा गएर विश्वासको मत लिनुपर्छ भन्ने व्यवस्था छ. पहिला पहिला जस्तो संसदमा गएर प्रधानमन्त्री चुन्ने व्यवस्था अहिले छैन. योभन्दा अगाडिको संविधानमा जे व्यवस्था थियो अब बनेको नयाँ संविधानले त्यो प्रबन्धलाई हटाएर संसदको बैठक नबसिकन बाहिरैबाट प्रधानमन्त्री बनाउने व्यवस्थालाई टुङ्गो गरिरहेको छ. भनेपछि नेपाली काङ्ग्रेस वा कसैले भनेको कुरातिर लाग्ने कि संविधानको व्यवस्था अनुसार चल्नु यो पो कुरा हो त. नेपाली कङ्ग्रेसले पनि संविधानमै पाउँछ र नेपाली कङ्ग्रेसले पनि संविधानकै कुरा गरेको हो भनेर आफ्नो चाहिँ दलिल गरिरहेको छ. तपाईँ आफैले सोधिदिनुहोस् न प्रश्न मलाई सोधे जस्तो. संविधानमा तपाईँले बहुमत पाइन भनेर तपाईँलाई बस्ने अधिकार दिएको छ भनेर सोध्नुहोस् न कहाँ छ त्यो व्यवस्था. कङ्ग्रेसका नेताहरूले चाहिँ प्रक्रिया पुर्याएर हामी छाड्छौँ भन्नुहुन्छ. होइन प्रक्रिया पुर्याएको नेता हेर्नुहोस् एक दिन भयो भने धेरै लम्ब्याउन आयु लम्ब्याउन जे कोसिस भइरहेछ यो त हेर्नु होला. भविष्यको दिनमा चाहिँ गदा छुटाइ हुनेछ कङ्ग्रेस यही हो लोकतन्त्र भनेर. एक दिन बढी प्रधानमन्त्री भएर केही हुनेवाला छ र यो त गदा राम धुलाई हुनेछ हेर्नु होला भविष्यका दिनमा यही हो तेरो डेमोक्रेसी भनेर. कङ्ग्रेसले यसो गर्नुको पछाडि के देख्नुहुन्छ तपाईँ. मलाई लाग्दैन यो एकदम नितान्त पेटी पेटी स्वार्थमा दुई दिन भयो भने सरकारमा बसी बढी गरौँ दुई दिन भयो भने बदमासी गरौँ र कमाऊ भन्दा बाँकी के हुन सक्छ. यो अवस्थामा अब वाम गठबन्धन अब तपाईँहरूको पार्टीको कुरा गरौँ तपाईँहरूले त बारम्बार सत्ता छाड्नुपर्छ अब हस्तान्तरण गर्नुपर्छ भनिरहँदा अब राष्ट्रिय सभाको निर्वाचन अगाडि यो देखिएन सम्भव देखिएन होइन. अब राष्ट्रिय सभाको निर्वाचन पछाडि पनि कङ्ग्रेसले फेरि आलचाल गर्यो भने के हुन्छ. होइन त्यो आलचाल गर्ने कुनै गुन्जायस छैन कि त्यो चाहिँ के भन्छ नि के को न्यानो भन्छ नि त्योभन्दा ज्यादा केही पनि. त्यस हुनाले त्यो हामीले पनि हामी हेरिरहेछौँ. हामी संविधान निर्माता म आफै पनि संविधान निर्माता मध्ये पनि एक होइन. त्यस हुनाले संविधानका प्रबन्धको हरेक अक्षर अक्षर कसरी लेखिएका छन् त्यो मलाई राम्रै हेरेका छ त्यो गर्नै सक्दैन त्यो सम्भावनै छैन. तर जस्तो तपाईँले पनि म एउटा संविधान निर्माता हुँ भनिरहँदा कङ्ग्रेसका धेरै नेताहरू पनि त्यो प्रक्रियामा संलग्न भएका थिए. संविधानमा लेखिएको अक्षर त एउटै हो तर उहाँहरूले लगाउने व्याख्या अर्थ फरक तपाईँहरूले गर्ने व्याख्या फरक किन यो भइरहेको छ. म तपाईँलाई एउटा बताउँ संविधानको इन्टरप्रिटेसन परिभाषा कसरी हुन्छ भने तपाईँले कुन व्यवस्था रोज्नुभयो पार्लियामेन्ट्री सिस्टम. पार्लियामेन्ट्री सिस्टमको मूल मकसद के हो अन्तर्राष्ट्रिय प्रचलन के हो यो कसरी प्रयोग हुँदै आएको छ भन्ने आधारमा यसको इन्टरप्रिटेसन पनि अदालतमा कसैले च्यालेन्ज गर्यो भने यो हाम्रो देशको संविधानको अक्षर मात्रै पढिँदैन विश्वव्यापी रूपमा संवैधानिक व्यवस्थाहरूको विकासको क्रममा पार्लियामेन्ट्री सिस्टम विकसित हुँदाखेरिमा यस्ता प्रबन्धहरू कहाँ छन् कसरी विकसित भए र त्यसको स्पिरिट के हो भने चुनाव हुने बित्तिकै जनमतको आधारमा पावर ट्रान्सफर गर्नुपर्छ र आवधिक निर्वाचन यसको मूल स्पिरिट हो र निर्वाचन हुने बित्तिकै सत्ता हस्तान्तरण गर्नुपर्छ भन्ने सिद्धान्तमा उभिएर नै डेमोक्रेसी खराब भएको छ र यो नेपालको संविधानको अक्षर मात्रै केलाइँदैन र संसारभरिको पार्लियामेन्ट्री सिस्टमको विकासको क्रममा देखा परेका अनेक अभ्यासहरूलाई व्याख्या गर्दै अदालतले पनि भन्नुपर्ने हुन्छ कि त्यहाँ लेखिएको कुरा मात्रै संविधान हुँदैन त्यो स्पिरिटको आधारमा पनि संविधानको व्याख्या हुन्छ. त्यसो भए यो यो यस आधारमा जो काङ्ग्रेसले चर्चा गरिरहेको छ यसको कुनै अर्थ देख्दिनँ. आदरणीय श्रोता यतिखेर हामी एमालेका प्रभावशाली नेता तथा चितवन क्षेत्र नम्बर एकबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसद एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेसँग कुराकानी गरिरहेका छौं. यदि तपाईँ पनि उहाँसँग आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ टिपाउन चाहनुहुन्छ भने 4006625 फोन गरेर आफ्नो प्रश्न टिपाउनु हुन अनुरोध गर्छु. 4006625 जस्तो पाण्डेज्यू अब पार्टीमा सरकार गठनको कुरामा जस्तो अब दुई पार्टी एउटा भइसके पछाडि कसलाई प्रधानमन्त्री बनाउने र पार्टीको अध्यक्षको जिम्मेवारी कसलाई दिने भन्ने कुरा पनि अहिलेसम्म गौण अवस्थामै छ. प्रष्ट रूपमा भनिसकेको छैन वाम गठबन्धनले. तपाईँहरूले अब भावी प्रधानमन्त्रीको रूपमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भनिरहँदाखेरि यो विषयमा सहमति के कस्तो भएर जुटेको छ. हेलो होइन अहिले त्यसबारे हामीले छलफल गरिसकेकै छैनौँ तर त्यो के छ भने जनमतको एउटा सामान्य अन्डरस्टुड कुरा के हो भने अब भोलि के टुङ्गोमा पुगिन्छ त्यो त बाँकी छ तर अहिले एउटा सबभन्दा ठुलो दलको हिसाबमा एमाले उपस्थित भएको छ दुईवटा पार्टीमध्ये पनि
Rep jenamat ku isarle saman nitaya. Twice berada kerima. Yenale ordesnya kipi oli. Nih saya dapat understanding ma perdana menteri bunuh nih. Dikat dolkan nyetar ku salfal ma puni saya take diskus segala. Abah tera abah bali salfal berada jahda. Di bare ma puni anjata bayar jalan nih. Kecil lah ani kurang kono. Oili ku saman nih spirit tu cede. Yenale Parti adhyaksh KP Sharma Oli lai chhadera Pushpa Kamal Dahal Prachanda lai Pradhan Mantri banaula ra? Hoina, ab tyasma tyasko dherai bimati chaina. Kinabhane swayam Prachanda Kamalle pani tapai nai netritwa garnus bhayera wale bhanirahunu bhayeko gantugar kurakanima ya internal chalchalma tyaso bhayale maile tyasma thulo samasya dekha chhaina. अब यो पार्टी को यो नेतृत्व गर्ने कुरामा मोडालिटी को तयारी भइरहेको छ आन्तरिक रूपमा भन्ने कुरा आइरहँदाखेरि तपाईहरुको तयारी चाहिँ के कस्तो भइरहेको छ आम जनताले कस्तो भन्छ कि यसमा कार्यदल बनेको छ त्यही गृह कार्य तयारी गर्नको लागि हो त्यो चाहिँ कार्यदलले नै धेरै कुराहरु छलफल गर्छ र हामी एउटा मोडालिटी फर्मुला सूत्रहरु हैन विधिहरु हामी विकास गर्छौं र त्यो Partai kita sembilan sembilan itu mau prestasi apa? Tapi lihat ini sekarang nikah itu, tesis ada mana nilai baru liar ada kan? Tapi yang rujuk tayari mau nunsa, tera yo bandar agardi nih, kei khaka harusnya bayar aisyah ke kacan. Di kura harus lagi. Objektif ini persen persen gimana? Apa-apa kura harus ke sekali ke objektif itu punai bidibat rupa ya salfal bayar aisyah kura wajan. Kesalahan objektif rupa betta bayar kura harus ke agar apa nih? Hanya tele input perjalanan tarik itu akhirnya mempunyai buaya. Hanya ini sebenarnya perjalanan ke kerja dalam ini bersyarat salvel jadra. Sekarang ke kurang itu sutra itu, hanya dikasih ya semua. Telah hanya parti guna itu cuma kesalahan. अब यो प्रक्रियागत ढंगले अगाडि बढ्दाखेरि राष्ट्रिय सभाको निर्वाचन पछाडी नयाँ सरकार गठन होला करिबन अब सरकारमा रहेका कांग्रेसका नेताहरूले फागुनको पहिलो दोस्रो हप्ता भन्दा अगाडि सत्ता हस्तान्तरण गर्दैनौ भनिरहेका छन् तेज पछाडी तपाईहरु सरकारमा जानु भयो भने पनि पार्टी एकता चाहिँ त्यो भन्दा अगाडि नै हुन्छ कि सरकार गठन पहिले हुन्छ यो टुङ्गो त छैन अब त्यसको अब त्यतिमिति साइट हेर्न भनेर साइटको रूपमा भन्न सकिदैन ज्योतिषी जस्तो कुरा पनि होइन मानिस अहिले अगाडि हुन्छ भनेर भन्नुला केही दिन पर जाला कति हुन्छ भन्नु पहिले सकिएला त्यो कुनै टुङ्गो छैन हामी छलफल गरेर यसलाई चाहिँ छलफल गरेर त्यसलाई विलम्ब गर्ने धेरै समय लगाउने हाम्रो कुनै मनसाय हेतु नै छैन छिटोभन्दा छिटो पार्टी एक प्यार पनि हुनुपर्छ भन्ने छ तर दिनगन्ती गरेर यो फलाउनुभन्दा पहिला यो हुन्छ सरकार बन्नुभन्दा नै अगाडि यो टुङ्ग्याउँछौँ भन्ने या सरकार पछि मात्रै जान्छ भन्ने अवस्था अहिले छैन तर हामी यसलाई विलम्ब नगरिकन छिटोभन्दा छिटो जनताको कार्यकर्ताको चुनावभन्दा अगाडि गरेको हाम्रो प्रतिबद्धता हाम्रा स्पिरिट यी सबै कुराको जगमा उभिएर हामी छिटोभन्दा छिटो यसलाई टुङ्ग्याउँछौँ अब तपाईं पनि सहभागी भएको कार्यदलले पाएको अहिलेको जिम्मेवारी भनेको प्रदेश सरकार र राष्ट्रिय सभा निर्वाचनको तयारीको लागि भनिएको छ यो प्रदेश सरकारको विषयमा चाहिँ तपाईहरुमा के कस्तो भित्री छलफल भइरहेको छ अनि त्यसमा ठोस कुरा त भएको छैन तर त्यस बारेमा नि हामी जनरल आफुले लागेको सल्लाह त दिइहाल्छ किनभने यो तपाईले सोध्नु भएको प्रश्न चाहिँ त्योसँग यो अहिले हाम्रो कार्यदलमा जिम्मा नपाएको विषय भए पनि विभिन्न रूपले प्रकारान्तरले यो हामी त्यससँग जोडिन्छौँ त्यसमा आफ्नो लागेका विचार पनि हामी दिन्छौँ सरकार बन्ने सरकारको खाका या सरकारको सन्दर्भमा पनि हामीले लागेको कुरा हामी आफ्नो सुझावको रूपमा दिन्छौँ सरकारले अब प्रदेशको चाहिँ राजधानी तोक्ने र प्रदेश प्रमुख तोक्ने तयारी गरेको थियो अब विभिन्न ठाउँमा विरोधहरू आए जसले गर्दाखेरि राजधानी तोक्ने प्रक्रियाबाट तयारीबाट सरकार पछि हटेको छ अब प्रदेशको संरचनामा हामी संघीय संरचनामा गयौँ स्थानीय ठाउँमै अब जनताले चाहिँ हाम्रो सरकार यतै बन्छ भन्ने अपेक्षा गरिरहँदाखेरि प्रदेश प्रमुख नियुक्ति गर्ने र प्रदेशका सांसदहरूलाई काठमाडौँमै शपथ गराउने सम्बन्धको तयारीहरू भइरहँदाखेरि यो विषयलाई हामीले संघीय संरचना भन्दा पनि फेरि पुरानै किसिमको एकात्मक यो केन्द्रीय सरकारले चलाउने सबै कुरा जस्तो देखियो जनमानसमा त यो किसिमको प्रक्रियाले अथवा यो तयारीले अलिकति नकारात्मक प्रभाव परेको देखिन्छ तपाईहरुले कसरी हेरिराख्नु भएको छ यसलाई पहिलो कुरा त तपाईले भनेको कुरामा सरकार कस्तो ठाउँमा देखिन्छ भने तपाईले अघि नै मलाई सोधेको प्रश्नमा हामीले त संविधानमा यो लेखेको छ नि त्यसैले हामी सरकारमा बसिरहन पाउँछौं भनेर
त्यो संविधानका केही धारा केही अक्षर देखाउँछ स्पिरिट होइन उसलाई चाहिएको ठाउँमा तर गर्नुपर्ने कर्तव्य पुरा गर्दैन प्रदेशको अस्थायी राजधानी तोक्ने कुरा या सदरमुकाम तोक्ने कुरा पनि संविधानले अथवा अहिले सरकारमा बसेको नाताले उसैलाई जिम्मा छ त्यो चाहिँ विवाद भयो भनेपछि ऊ गर्दैन उसलाई भोलि जनमत चाहिँ आफ्नो नकारात्मक हुन्छ कि भन्ने कुरा गर्दै उस त्यसबाट पम्चिन खोज्छ गर्नुपर्ने काम चाहिँ गर्दैन यो सरकार नगर्नुपर्ने चाहिँ एकदमै गरिरहन्छु भन्ने यो अहिलेको अवस्था विडम्बना यही नै छ जब कि अहिले राजनीतिक नियुक्ति र अरू तमाम कुरामा प्रदेश प्रमुखको नियुक्ति गर्ने कुरामा उसलाई हतार हुन्छ किन भन्दा केही भए पनि आफ्ना मान्छेलाई त्यहाँ चाहिँ नियुक्ति गरिहालौँ भन्ने उसको त्यो मनसाय देखिन्छ र भोलिको आउने सरकारलाई आफूले बनाएका मान्छे मार्फत अप्ठ्यारो पार्न सकिन्छ कि भन्ने चाहना पनि देखिन्छ व्यक्त हुन्छ भित्र मनसाय चाहिँ तर गर्नुपर्ने कुरा चाहिँ गर्दैन जबकि अहिलेको स्थितिमा प्रदेश प्रमुखहरू नियुक्ति गर्ने मात्रै होइन प्रदेश प्रमुखको नियुक्तिको पत्र दिँदैमा तिमीलाई मैले एक नम्बरको प्रदेश प्रमुख बनाएको छु तिमी फलानु ठाउँमा बसेर काम गर भनेर चाहिँ चिठी दिनुपर्छ कि गर्दैन त्यो चाहिँ गर्दिनँ भन्छ त्यसो भए नियुक्ति चाहिँ गर्ने ऊ कहाँ बस्छ त भन्दा त्यसको पनि कुनै ठेगान छैन उसले अब आफैले चाहिँ घर चाहिँ काठमाडौँमा डेरा खोज्ने हो कि कहाँ खोज्ने हो अब त्यो कुराको पनि अत्तो पत्तो कुरा गर्दैन उसलाई त तिहार दिएर तिमी चाहिँ फलानु ठाउँ बस भनेर त भन्न त जानु पऱ्यो त्यो पनि गर्ने साहस गर्दैन भन्ने बित्तिकै अब जहाँसम्म तपाईँले शपथको कुरा हो शपथलाई मैले टेक्निकल्ली लिएको छु कुनै अब लाचार सरकारले केही पनि गर्दैन अब नालायक त भन्दिनँ म लायक बन्न नसकेको सरकारले अनि उसले चाहिँ एउटा गैर जिम्मेवार भएर अब तिमी कसरी जाँदा गरेर शपथ गराउँछौ त्यति गर अथवा काठमाडौँ बोलाएर तिमी शपथ गराऊ भनेर भन्छ भने पनि खोजेको कुरा शपथ हो कुन ठाउँ भन्ने कुरा चाहिँ भन्दा पनि शपथ भएपछि अबको राजनीतिक प्रक्रिया सुरु हुने हुँदा मैले त्यसलाई प्राविधिक रूपमा नै लिएको छु यद्यपि हुनु के राम्रो हुन्थ्यो भन्दा त्यो उसको नियुक्ति गर्ने बित्तिकै तिमी फलानु ठाउँमा गएर बस कमसेकम भाडैमा भएर फलानु ठाउँमा गएर घरमा चाहिँ के भने भाडा लिएर बस भनेपछि ऊ जहाँ बस्छ त्यही नै गएर उसले शपथ गराउने हो त्यो मुद्दा त क्लिहाल्थ्यो नि तर अब त्यो चाहिँ गर्न सक्ने साहस देखाएको छैन र म काठमाडौँमा शपथ गराउँछु भनिरहेको छ त्यो शपथ काठमाडौँ गरिहालेछ भने पनि त्यो चाहिँ फेरि संविधानको स्पिरिट विपरीत भयो भनेर त्यसको व्याख्या जो गर्न खोजिरहेछ त्यसको कुनै औचित्य छैन टेक्निकल्ली नगरेको भए हुन्थ्यो भन्ने कुरा त होला तर त्यसले त्यो गरेर बर्बादै हुन्छ संविधानभन्दा विपरीत हुनेछ भन्ने चाहिँ मलाई लाग्छ संविधान विपरीत हुन्छ भन्ने पनि लाग्दैन हुन्छ कार्यक्रममा समय दिनुभयो आफ्नो विचार राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद आदरणीय श्रोता उहाँ हुनुहुन्थ्यो एमालेका प्रभावशाली नेता तथा चितवन क्षेत्र नम्बर एकबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसद एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे उहाँसँग हामीले पछिल्लो समय वाम एकताको सँगै नयाँ सरकार गठनको लागि के कस्तो तयारी भइरहेको छ भन्ने सन्दर्भमा कुराकानी गर्यौं कार्यक्रमको निर्धारित समय सकिसकेको छ कार्यक्रम सुन्नुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद यसका साथै केही प्रश्नहरू आएका थिए तर ती प्रश्नहरू कुराकानीको क्रममा अगाडि नै जोडिएको हुनाले सान्दर्भिक नहोला भनेर मैले धेरै प्रश्नहरू श्रोताको राखिनँ यसको लागि क्षमा प्रार्थी छु कार्यक्रमको निर्धारित समय सकिएको छ प्राविधिक मित्र अनिस र सञ्जयलाई धन्यवाद दिन चाहन्छु यसका साथै मित्र मनिषलाई पनि धन्यवाद कार्यक्रमको निर्धारित समय सकिएको छ म कमल राणा आज्ञा चाहन्छु नमस्कार